र घरभित्रको ग्रिन सिग्नल नदिकन रावण त मरेन अनि घरभित्रका मान्छे ग्रिन सिग्नल नदिए त्यहाँभित्र पस्छ। हेर्नुहोस्, आज तपाईँ हामीले धर्मशास्त्रदेखि अहिलेसम्म विश्लेषण गर्ने हो। तर आज जेठ 19 गतेको दिन सायद अकल्पनीय थियो। प्रजातन्त्र भर्खर आएको 10 वर्ष भएको थियो मनोजी, है, प्र्याक्टिस चल्दै थियो र त्यो परिवार लगभग प्रजातान्त्रिक भइसक्यो। किन मैले उहाँसँग 2 चोटि भेटघाट गर्न पाएको, उहाँको शालीन कुरा धेरै मैले शालीन कुरा पाएको थिएँ। पद्मोदयमा राजा वीरेन्द्रले तपाईँले भेट्नु भएको थियो? मैले 2 चोटि भेटेँ। एउटा पद्मोदय स्कुलमा भेटेँ पहिल्यै, त्यसपछि म स्काप लिन जाँदाखेरि भेटेँ। र दिपेन्द्रसँग मेरो 3टा भेट भएको थियो। किन म जेबियर त्यहाँ त कहिलेकाहीँ गाडी छुट्यो भने म हिँडेर जान्थेँ दरबार मार्गबाट। उहाँ चाहिँ एडिसी लिएर चाहिँ ट्र्याक सुटमा आउने अनि सरकार दर्शन भने चाहिँ हात मिलाउँदै हिँड्ने, ठिक छ भन्ने। त्यो टाइपको मैले 3 चोटि मेरो जीवनमा भेट भएको छ दिपेन्द्रसँग अन द स्पोट। सक्ने तिनको कोचर जिउँदै छन् नि त, एडिसी जिउँदै छन्, दरबार हत्याकाण्डका धेरैजना यहाँ धेरै छन्। र एउटा कुरा जबरजस्त के छ भने मनोजी, नेपाली सेना पहिलादेखि नै मान्छे गायब बनाउने प्र्याक्टिस भएको सेना हो। अहिलेदेखि होइन, पहिलादेखि नै। हेर्नुहोस्, गायब बनाइदिने। त्यतिखेर 10,000 सेना मध्येमा तपाईँको अधिकांश सेनाहरूको अझै पनि तिनलाई सबै बजेट सचेत दिएर तिनलाई चाहिँ कुरा उठाउन नदिने गरी र सधैँको लागि परिवारलाई थ्रेट गर्नेको लागि पिन्च गरेर तिनलाई बोल्न लागेको छैन। यहाँ धेरैजना त्यो बेलाको दरबारमा सिपाहीहरू मैले धेरै भेटेको छु मनोजी, सिभिलियनमा छन् यहाँ। त्यो कुरा उठायो भने त्यो कुरा उठाउनु हुँदैन भन्छ। मोतीलाल बोहराको छोरा यहाँ बस्नुपर्ने, ज्ञानेन्द्र शाह यहाँ बस्न सक्छन् भने मोतीलाल बोहराको छोरा यहाँ बस्न सक्दैन मनोजी। किन नबस्यो? किन नबस्या? सबै प्रधान सेनापतिहरू यहाँ बस्नुहुन्छ। प्रचण्डसँग जोरी खोज्ने रुकमानगढ कटवाल चिप्सामी यहीँ बस्नुहुन्छ। त्यही त रुकमानगढ कटवाल मनोजी क्लिन पर्सन त, क्लिन पर्सन हकीकत मान्छे त एक्लै हिँड्ने हो। कसैले त रोकठोक गरेको छैन उहाँलाई, होइन? तपाईँले भनेको तत्कालीन हजुर प्याराजङ थापा किन नेपालमा बस्दैन? किन बस्दैन? उनकै बेलामा दरबार हत्याकाण्ड भएको? उनकै बेलामा छ। तपाईँले टाइम दिए भने म एकछिन फाइल त्यहाँ खोजिहाल्थेँ, त्यहाँ स्टेटमेन्ट छ। लिएर आउनुहोस् न फाइल, ल्याउनुहोस् त फाइल, अनि फेरि रिसुट गरौँ। त्यो विज्ञप्ति छ तपाईँको हातमा? मेरो हातमा यो विज्ञप्ति छ तात्कालीन चिफ प्यारजङ थापाको। यो विज्ञप्ति छ मनोजजी, है। सिएनएनले जतिखेर निकाल्यो त्योभन्दा अगाडि निकाल्यो कि पछि? होइन, राति सिएनएनले दिएपछि मैले बिहान जेबियरमा गएर 9 बजे यसलाई प्रिन्ट गरेँ। हेर्नुहोस्, यो उसमा अनलाइनमा यसमा के इङ्ग्लिसमा के भनिरहेछ भन्दाखेरि फर्नामेन्टल राइटदेखि लिएर सुप्रिम कमान्डर हिज मेजेस्टी अफ किङ वीरेन्द्र भएको, तर आजको दिनसम्म चाहिँ युगदेखि चाहिँ नेपाली सेनाले चाहिँ प्रत्येक नेपाली सामान्यभन्दा सामान्य नागरिकदेखि लिएर राजासम्मको ड्युटीमा बचाउनको निम्ति चाहिँ तल्लीन छ। तर यो पालि चाहिँ हामी सकेनौँ भनेर यसमा स्वीकारेको छ मनोजी। यसपटक हामीले सकेनौँ। अब यो तपाईँको त्यतिखेर निकालिसकेपछि अब यहाँ के भन्नुहुन्छ, आर्मीको मान्छे सोफा मुनि लुकेर बस्ने कर्नेल हेमेन्द्र ढोज खड्का पूर्व एडिसी रहेछन् वीरेन्द्र राजाको। हेर्नुहोस्, त्यसपछि यो आयो है। उनले चाहिँ बयान जुन रटटट्टा भटटट्टा जुन कमिटी गठन भइसकेपछि तारा राणा भाटजी जिउँदै हुनुहुन्छ, तत्कालीन सभामुख हुनुहुन्थ्यो। त्यसपछि गएर त्यसको जिम्मेवारी चाहिँ विपक्षी दलबाट तपाईँको माधव कुमार नेपाललाई दिने क्रममा थियो। तर माधव कुमार नेपालजीले त्यो बेला चाहिँ समितिबाट हात झिक्नुभयो। यहाँ पनि रहस्यमय छ आजको दिनसम्म। उहाँको अस्तिको गतिविधि हेर्नुहुन्छ भने र होलियन खाइसकेको प्रमाण भेटिँदाखेरि उहाँ पनि मेरो आफ्नो विश्लेषण शङ्काको घेरामा व्यक्ति हो उहाँ पनि। किनभने त्यतिखेर चाहिँ नेपाली काङ्ग्रेसको तत्कालीन सभामुख तारा राणा भाटले चाहिँ जिम्मा लिनु गिरिजाबाबुको इसारामा, तर विपक्षी दलको नेता तत्कालीन महासचिव भएर बस्नु सचिवालय सिस्टम थियो कि त्यतिखेर नेकपा एमालेको, माधव कुमार नेपालले चाहिँ हात झिक्नुभयो भन्न चाहिँ। त्यो बेला पनि एउटा बडा विचारणीय विषय छ। हेर्नुहोस् है। अनि बाँकी रहेका धेरै जस्तै राणा खलकहरू पनि छन् त्यहाँ, जर्नेल कर्नेल, होइन? अब आरोप के लगाइयो भने दिपेन्द्रमा लगाइयो। अहिलेको रापरबाको प्रखर नेता हुनुहुन्छ जो पशुपति शमशेर जबराजीको छोरीसँग उहाँको सम्बन्ध गाँसेको कुरा गरियो। नमान्दा या वा भनेर त्यो भन्यो। त
यी पात्रहरू जो एडिसी छन् यहाँ अहिले पनि त्यहाँ दरबारभित्र काम गर्ने धेरै पात्रहरूसँग मेरो लिङ्क छ। कहिलेकाहीँ म उनीहरू जनयुद्धको कुरा कोट्याउँदा मैले चाहिँ दरबारको कुरा कोट्याइदिन्छु क्या मजाकमा। तपाईँले यो दस्तावेजहरू देखाएर तत्कालीन सेनापति यानि कि नेपाली सेनाको चिफ प्यारेजङ थापाको पनि मिलोमतो थियो यो दरबार हत्याकाण्डमा? त्यति मात्र नै, प्यारेजङ थापा मात्रै होइनन् कि मनोजजी, त्यहाँ तत्कालीन जति पनि कमान्डिङ फोर्सभित्र छन् नि, विवेक शाहहरू इधर उधर सबैजना यिनीहरू सब सङ्घको घेरा हो। They have participated in royal massacre. हो। अनि विश्व मानचित्रमा चाहिँ गोर्खाली सेना आयो भनेर डराउने, शान्ति सेनामा जाँदाखेरि गर्व गर्ने र त्यहाँ जाँदाखेरि गोर्खाली मूर्ख सेनाहरू आएर चाहिँ काट्छन् भने डराउनु। म त भन्छु उहाँहरूलाई नडराउनुहोस्। मैले आफ्नै देशको राजालाई सुरक्षा गर्न नसक्ने त्यो सेना के गर्व गर्छ? यहाँलाई हार्दिक स्वागत छ। नमस्कार हजुर, धन्यवाद। आज जेठ 19 गते दरबार हत्याकाण्ड भएको दिन हजुर, अब धेरैले धेरै कुरा गरे, तपाईँले पनि विभिन्न कुराहरू गर्नुभयो। मोस्टली तपाईँले अमर लामा र मदन भण्डारीको हत्याकाण्डसँग सम्बन्धित अन्तर्वार्ता दिनुभयो राष्ट्रिय इस्युमा, यो हत्याकाण्डको विषयमा। दरबार हत्याकाण्डको बारेमा तपाईँसँग के दृष्टिकोण छ, तपाईँसँग भएका सूचना के छ? धन्यवाद मनोजजी। आज मैले धेरै मिडियामा स्वर्गीय वीरेन्द्र राजा र उनको परिवारको फोटोहरू हेरेँ। म अनामनगर बस्ता र जेबेरमा हुँदाखेरि र 2 बजे राति त्यो स्टेटमेन्ट मैसँगै छ, यहीँ छ, घरमै छ। CNN बाट स्टेटमेन्ट आयो मनोजजी। नेपाली कसैले थाहा छैन 238 वर्षसम्म चलिरहेको निरन्तरता दिइरहेको, पुष्टेनी निरन्तरता दिइरहेको शाह वंशको घरभित्र के भयो भनेर कसैले थाहा छैन नेपाली जनतालाई। तर CNN ले के भन्छ भने नेपालको राजा अन द स्पोटमा चाहिँ डेथ भइसक्यो। त्यो त्यतिखेरको सूचना हो, तपाईँसँग भएको सूचना के छ? त्यो खास गरी सेनाले दरबार हत्याकाण्ड गर्यो, अमेरिकी सेनाले गर्यो कि भारतीय सेनाले गर्यो? होइन, मिक्स, यो मिक्स हो मनोजजी, मिक्स हो। कुनै देशको सेनाले गरेको? सेनाले नै गरे हो। किन भन्दाखेरि हामीले मैले अझ पछिल्लो कालमा इन्फर्मेसन पाउँदाखेरि अब फेरि उही यहाँको त्यो टाटेपाटेलाई यसरी मैले 4वटा कलरको ज्याकेट लगाइदिएँ नि, यही मूल्य नलायक टाटेपाटेहरूलाई आरोप दिनुपर्छ यार मनोजी। यो बडा जबरजस्त तपाईँले प्रश्न सोधिदिनु भयो होइन। 10,000 सेना, यहाँ सुन्नुहोस्, त्यो नारायण हिटी दरबारभित्र 10,000 सेना रहन्छ। 4 हातको दूरीमा एउटा सेना रहन्छ। जबकि वीरेन्द्र सरकार अगाडि कुकुर आउँदाखेरि सिपाही लुक्नु पर्थ्यो विभिन्न फुलको झ्याङतिर नदेखिनलाई। हेर्नुहोस् भनेको त्यो वे किलिङ गरेको अरे। 10,000 सेना भएको दरबारभित्र छानी परिवार हानिन्छन्। वीरेन्द्रसँग सहमति राख्ने परिवार जम्मै दिदीबहिनीहरू भएन अझै राराटालमा लर पनि खसालियो सैनिक हेलिकप्टरमा। कसलाई? त्यो कान्छी धीरेन्द्रको वाइफलाई, कान्छी महारानीलाई भनौँ न। त्यसपछि गएर उनको अर्को उनको बडीगार्ड जो थियो नि बाँकी रहेको पनि, तिनलाई पनि लगियो हेर्नुहोस् र फालियो। अब यो के हो, कसरी मैले आरोप लाउँदैछु त भन्दाखेरि मनोजजी 10,000 सेनाको बिचमा दरबार बस्दछ, तर त्यहाँ 100-150 जना बाहिरको सेना आएर ट्रेनिङ लिएर दरबार हान्दछन्। कुनै नेपालीलाई खबर हुन्न दरबारमा के हुँदैछ, CNN ले विज्ञप्ति पेल्छ। इट्स भेरी मिस्ट्रियस। अनि के यात्रा मूल्य त्यो गोर्खाली भनेर दुनियाँलाई उल्लु बनाएर राख्या त्यो सेना मूल्य टाइना टुइको घेरा चपाउने सेना। आक्रोश के एउटा, किन आक्रोश? तँ भए थारू के अर्थिस र भन्थे, हामी भएर त आज मुझे त्यो काट्टो त्यो जैसी कमान्डर बन्यो, नभए यत्र पनि बन्दैन थियो। हामी जस्तै इमान्दार भएर र हामी जस्ता धेरै कमरेडहरू हुनुहुन्छ, अग्रज र जनता हुनुहुन्छ र आज जनताको माझमा थियो र आज हाम्रा कमान्डरहरू सुप्रिम कमान्डर पनि मनोजी। मैले भन्दाखेरि त्यो सेनाको सेक्युरिटी र
जनताको लुटेर हतियार लगेको सेनाको सेक्युरिटी कति डिफरेन्समा मात्र मैले सानो जसो छोएको हो। आज प्रचण्ड गए तिनकोमा म असुरक्षित भएँ भन्छ। हिजो कसले धम्काइदिएछ र अस्ति 2 दिनसम्म मैले एउटा भाइरल न्युज हेरिरहेको थिएँ। धम्काइ खान्छ त त्यो त अझै बाँकी नै छ। त्यो मर्ने दमतकमा के धम्काइ खान्छ अझै बाँकी छ। हेर्नुहोस् है, फेरि प्रसङ्गमा आउँ मनोजजी। र त्यो विषय कोसँग जोडियो त भन्दाखेरि यो कृष्णप्रसाद भट्टराईलाई र अहिले केही बाँकी रहनुभएका रापर्वको नेतालाई राम्ररी थाहा छ मनोजजी। मैले मेरो जनकारको विषय मात्र भन्नु गर्दाखेरि बगबग गर्छलाई के थाहा छ र भन्ला, तर भन्दैन तपाईँको मिडिया, हिम्मत छैन तिमीलाई, किन ढिलो मर्नु छ। बुझ्नुभयो? 150 सोनिया गान्धीको प्यानल रको स्पेसल मान्छेहरू र सिआइएहरू विशेष आएको। अब म तपाईँलाई भन्छु, दरबारमा इन्टेलिजेन्सहरू, खुफिया एजेन्सीहरू, अमेरिकनहरू कतिखेर पसे? जुन दिन भारत स्वतन्त्र भयो, जुन दिन यहाँ पनि श्रीटिनहरूबाट स्वतन्त्र हुने क्रममा इस्ट इन्डिया कम्पनीले त्यतिखेर नै विभिन्न विज्ञको नाउँमा पठाएको व्यक्ति, जो म पटक नाम लिने गरेको छु, रिलिजन्स युनिटी अफ दि नेपाल भन्ने किताब लेख्ने 1956 मा लेखेकी छन् लियोज रोजले। त्यो दिन पहिलो उनको दरबारको र युएनडिपी जस्तै हेर्ने निकाय भएको रहेछ। मतलब उनी भर्जिनिया युनिभर्सिटीका राम्रा लेखक र 2-3वटा युनिभर्सिटीका हुन् लेखक, प्लस दक्षिण एसियाको जनकार भनेर प्रोफेसरमा उनी औँलामा गन्ने प्रोफेसर हुन् लियोज रोज। हेर्नुहोस् मनोज, त्यो दिन पछिल्लो कालसम्म त धीरेन्द्र केटेकी चेस्टर कान्छी महारानी बनाइदिएपछि त्यो भएको कुरा हो, रानी बनाइदिएपछि। हेर्नुहोस् है, अब म तपाईँले प्रसङ्ग किन भने त भन्दाखेरि दरबार यतिकै मर्दैन मनोजजी। एउटा नेपाली जब जाँदा, म खुद स्काप लिन जाँदाखेरिको मेरो अनुभव छ स्काउटको भने, एउटा सामान्य नेपाली जाँदा त त्यहाँ हरेक किसिमको हरकण्ड अपनाइन्थ्यो त्यो सेनाहरूले, प्रहरीहरूले, ताकि यो झुटे झाम्रेलाई नै मार्छ भने जस्तो। उसको दरबारको वरपर 10,000 सेना, विश्वले रसियनले दोस्रो विश्वयुद्धमा काम नलागेको हतियार समेत भारी बोकाएर राखेको छ, तर त्यसको परिवार मर्छन्, दरबार एउटा कत्लेआम हुन्छ, नेपाली जनतालाई थाहा हुँदैन। हेर्नुहोस्, त्यस कारणले यो निसङ्कोच मैले देखेको दरबार, आज मैले त्यही विवेक शाहलाई म फेरि भन्न चाहन्छु, मैले देखेको दरबार जो विवेक शाहले लेखेका छन् मनोजजी, आज म दाबाको साथ भन्छु, हिम्मत छ भने मिडियामा आउनु जर्नल साहब, र पाना पल्टाइदिउँला, त्यसपछि अन्तर्राष्ट्रिय उहरू पनि ल्याइदिउँला कागजातहरू। आफू बच्नको निम्ति, चोखिनको निम्ति मैले देखेको दरबार लेखेँ। जसरी भैरवगढमा सेलेन्डर गराए कृष्ण केसी, विद्यार्थीको कृष्ण केसी नेतालाई, अनि बटसाला भन्ने किताब जुन लेखेँ, मेरो नाउँ पनि त्यहाँ हालिएछ, सिग्नेचर गरेको कृष्ण केसीले। आफू त्यो बच्नको लागि प्रचण्डसँग तिनले पनि त्यो किताब लेखे। हेर्नुहोस् भने यो दुईटा पात्र फरक सङ्गठनका, फरक नलेजका व्यक्ति भए पनि गलतलाई बचाउको लागि यो दुईटा पात्रले मैले लेखेको देखेँ। हेर्नुहोस् है, अब मैले किन सिआइए र रमा उदिँदैछु, अब म तपाईँले सोनिया गान्धीतिर फर्कौँ। मलाई खुद थाहा छ, म त्यतिखेर राम्रै जानकार थिएँ। हेर्नुहोस्, 15वटा नाका बन्द गरिदियो। न्युकेमा राजीव गान्धी र सोनिया गान्धी आउनुभएको थियो नेपालमा। वीरेन्द्र राजाले चाहिँ पशुपति जान दिनु भएन, सांस्कृतिक रूपले जान दिनु भएन। किन जानु भएन भने एउटा मान्यता त रहन्छ नि, ऊ ठुलो देशको प्रधानमन्त्री हुँ, म इटली देशको ठुलो व्यापारीको छोरी हुँ, ऊ पनि इन्द्रको बुहारी हुँ भनेर सोनिया गान्धीले ढाक गर्नुभयो, ढाक फुलाउनु भयो। तर संस्कारको हिसाबले चाहिँ उनी जान पाइनन्। अब म तपाईँले यहाँनिर फेरि कटाक्ष गर्छु, अझसम्म मैले त्यो एउटा भट्ट पुजारी जाबो, कर्नाटकको बाल ब्रह्मचारी, मनको मात्र बाल ब्रह्मचारी, साले भित्रबाट कुहिएको एउटा मधेसी समुदायको कर्नाटकको लिच्छवी र मल्लकालीनको हैसियत भएको व्यक्ति यहाँ आउनुपर्छ एउटा पुजारी बन्नलाई मनोजजी पशुपतिमा। इन्डियाले त्यहाँ पठाउँछ नेपाली पण्डा पनि चोखो छैनन् भनेर कर्नाटकबाट पुजारी, अनि यहाँ आदेश कसले माग्छ त भन्दाखेरि सोनिया गान्धी क्रिस्चियन धर्मावलम्बी एउटा नेत्री, त्यसपछि भारतको प्रधानमन्त्री राजीव गान्धीजीले इजाजत वीरेन्द्र सरकार नदिँदा उहाँ टार्गेट परेको अवस्था हो। नाकाबन्दी गरिदियो, 2वटा हेलिकप्टर ल्याएर त्यो त्यसलाई चाहिँ उ गराउने अन्तरिम प्रधानमन्त्री ऊ बनेर
किशुनजी बनेर किशुन प्रसाद भट्टराई बनेर तपाईँ नाक खोलाको अवस्था हो। त्यो रेसिपी छँदै थियो। एक अर्को कुरो यो कता कता ऐश्वर्या रानी चाहिँ दार्जिलिङ पर्दाखेरिको काहीँ न काहीँ त्यो जुन लिङ्क थियो नि इन्डियन लिङ्क त्यो लिङ्कमा कन्ट्राडिक्सन थियो मनोजी। त्यो कुरा सिक्किम र दार्जिलिङ वेस्ट बङ्गालका धेरै विज्ञहरूलाई थाहा छ, नेपालीहरूलाई। अझ विशेष म भन्छु यो कुरा इन्टरनल के हो भन्दाखेरि तपाईँ भन्नुहुन्छ भने गोर्खा राइफलमा जाने त भटौरेहरू छन् नि तिनलाई सोद्धा धेरै कुरा थाहा हुन्छ, किन उनलाई गोप्य इन्फर्मेसन थाहा हुन्छ दिल्लीको प्लानिङको। हेर्नुहोस् म किन भटौरे भने उनलाई भन्नु त मेरो आवश्यक छैन, हाम्रो माना त खाएको छैन, दाजु त हाम्रै हुन्, अग्रज त हाम्रै हुन्, परिवार त हाम्रै हुन्। तर दाना पानीको बहुत वफादार त गोर्खा राइफलले पनि गर्छ, मलाई लाहुरेहरू पनि गर्छन्, हङकङ पनि गर्छन्, हेर्नुहोस् है सिङ्गापुरे पनि गर्छन्, उनले पनि गर्छन्। दाना पानीको सोझो गर्छन्, नेपालीको एउटा पन हो। अब रहस्यमय विषय छ। त्यसपछि 13 दिनसम्म त तपाईँको सबलाई जगजाहेर छ। त्यो पुस्ता तपाईँले त थाहा भएन, पछिल्लो पुस्ता हो। 13 दिनसम्म केही बजेन। महारानी ऐश्वर्या रानीको त टाउकै थिएन, राटाराट नक्ली टाउको हाल्यो। एक अर्को कुरो यहाँनिर हत्याकाण्डमा रानी ऐश्वर्याको टाउकै छिनालेको गनले उडाइदिएको नि, अनि नक्कली टाउको हालेको हो, दाह संस्कार हो। एक अर्को कुरो रहस्यमय के छ भन्दाखेरि यो नेपाल मिलिट्रीसँग जोडिएको विषय छ। हेर्नुहोस् र यहाँका राजनीतिकसँग गिरिजाप्रसाद कोइरालालाई सोद्धाखेरि खप बेला त्यो भूषण दाहालहरू जो इन्द्र लोहनीजीहरू जो हैसियत पुग्नेहरू जो हुनुहुन्थ्यो त्यतिखेर पर्खर अग्रज उहरू, अनि पुराना त्यो पेपर पत्रकारहरू जो अग्रजहरू हुनुहुन्छ उहाँले सोद्धाखेरि के भन्नुहुन्थ्यो गिरिजा बाबु यो ग्रान्ड डिजाइन हो भन्नुहुन्छ। त्योभन्दा उनलाई बोल्न दिने अख्तियार थिएन, त्योभन्दा बढी बोल्न आवश्यक थिएन। बोल्यो भने उनको पनि केही रहनेवाला थिएन। उनी पनि ग्रान्ड डिजाइन अन्तर्गतै सिद्धिन्थे फेरि। उनी पनि ग्रान्ड डिजाइन अन्तर्गत सिद्धिन्थे। हेर्नुहोस् है, अनि गिरिजाबाबुले जहिले पनि ग्रान्ड डिजाइन हो मात्रै भन्नुहुन्थ्यो। एक अर्को कुरो जबरजस्त कुरा के छ भन्दाखेरि यो मिलिट्रीप्रति इङ्कित किन मैले गर्दैछु भन्दाखेरि मिलिट्री यति नलेजेज हुँदो हो भने र ऊ ग्रान्ड डिजाइनमा सेट थिएन भने कति टाढा छ टिचिङ हस्पिटल एकछिनलाई त्यहाँकै मिलिट्री एटेन्सन राखेर छाउनीका स्पेसलिस्टहरू ल्याएर तुरुन्तै दिपेन्द्रलाई, वीरेन्द्र सरकारलाई, सबलाई, श्रुतिलाई, निराजनलाई, ऐश्वर्या रानीलाई लगेर के उपचार गर्न सकिँदैन थियो र मनोजी? र आम अडियन्सहरूले आम नेपालीहरूलाई उपचार गर्न खोज्नु भने बाँच्नु भएन नि यहाँहरू। त्यो भनाइएको मात्रै हो। धीरेन्द्र बाँचेका थिए, तिनलाई पनि उपचारको नाममा फिनिस गरियो कि? सब डिजाइनमा भएको हो। त्यसै कारण गिरिजा बाबुको मैले त्यो भाषा सापट लिएको हो। हेर्नुहोस् है, भने जबरजस्त रूपमा मिलिट्रीले त्यो दिन त्यो गर्न सक्थ्यो, तर कहाँ ल्यायो? घुमाउरो पाराले। कति टाढा छ घुमाउरो पाराले? हेर्नुहोस् त, नारायण हिटी दरबार र छाउनी कति टाढा छ। र टिचिङ हस्पिटल र वीर हस्पिटल र नारायण हिटी दरबारको कति डिस्टेन्स छ आम पब्लिकलाई जम्मैले थाहा छ। अब मान्नुहोस्, त्यस कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय र घरभित्रकै लोभी पापी मन भएका व्यक्तिहरूबाट यो डिजाइन सेट भएको हो। उनी अन्तर्राष्ट्रिय डिजाइनमा पनि परे, प्रजातन्त्र र कम्युनिस्टहरू भनाउँदाको पनि ग्रान्ड डिजाइनमा फँसेकै दरबार सबै मिक्सअप भएर हानेको हो। हिजोको ज्ञानेन्द्र र अहिलेको केपी ओलीमा भिन्नता के छ? ठिक प्रश्न गर्नुभयो मनोजी, एकदम जबरजस्त हो यो प्रश्न है। मजाले व्याख्या गर्नुहोस् है। हिजोको ज्ञानेन्द्र को हुन् त भन्दाखेरि तपाईँको राति अब्दस्त गराएछ, घरि के गराएछ, घरि कुन मन्त्री थुनिदिएछ, घरि के हो त्यो त यहाँ सुन्नुहोस्, यही त प्रश्न छ त। उनको होल फ्यामिली बद्ध छ, तर अर्को फ्यामिली छानी डेथ भएको देखिन्छ। धेरै लामो व्याख्या भन्दा अब म केपी ओलीप्रति आउँछु। उहाँ खण्डानी राजतन्त्र राजाको छोरा भएर त्यस्तो गर्ने, उहाँ चाहिँ जनताको छोरा भने निर्वाचित भएर त्यस्तो गर्ने। दुईटैलाई एउटै शक्तिले खेलाए, एउटै चट्टापट्टा हुन्। लसुनको एउटै चोया हो, चोया धेरै हुन्। त्यो चाक हुन्छ नि पछाडि पिर्का भन्छ नि चटाई, त्यो लसुनको चटाई एउटै हो। जति घुमाउ र जति बेरे पनि प्याजको एउटै रहन्छ होइन, प्याजको एउटै रहन्छ। त्यसरी नै एउटै भित्र उनीहरू रहेका पात्र हुन्। ओलीले भोलि के गर्छ कसैलाई थाहा छैन, अचानक गरिदिरहेछ नि हो। ज्ञानेन्द्रले पनि त्यसै गरेका थिए र अन्तमा स्वाहा भयो।
यहाँ सुन्नुहोस्, अरे मनोजजी, आज कसैले डेट गर्दै हुनुहुन्छ, मानसिक रूपले म पनि गिराउँदैछु। मलाई हिजो गिराएको थियो, म घाँटी टानेर ब्यारेकबाट बाँचेँ, घाँटी टानेर राजनीतिक रूपमा अस्तित्व बचाएँ मनोजजी। एकचोटि त्यही सेनाले सिद्ध्याइदिन लाग्थ्यो, अर्कोचोटि प्रचण्डले सिद्ध्याइदिन लाग्थ्यो। तर आज बौरेर आइसकेपछि उनले मुट्की र गोली हाने मनोजजी म माथि। मैले तपाईँको मिडिया बौद्धिक क्षेत्रबाट मैले हाने, बुझ्नुभयो? र यो मराइ बडा अचम्म हो। मैले त एकछिन पिटाइ खाएँ होला, 1.5 वर्ष हटकरी लाउन गाह्रो भयो। मैले भन्न खोजेँ यो जति बखान गर्नुहोस्, अन्त्य छ, सुरुवात छ त अन्त्य छ, अन्त्य छ त उसको सुरुवात छ। त्यसकारण केपी र ज्ञानेन्द्र शाहमा जुन किसिमले तपाईँले भन्दै हुनुहुन्छ यो एउटै चट्टाबट्टा हुन्। एक अर्को कुरो, मैले ज्ञानेन्द्र शाहकै एउटा बखानमा तपाईँकै मिडिया त मैले भनेको छु, उहाँ चाहिँ अन्तर्राष्ट्रिय पावर सेन्टरको गाडी नझुक्दाखेरि राजा नबनेकै हुन्। यसमा दुई मत रहेन त्यतिखेरको अवस्थामा। अब अहिले अलिकति झुकेको अवस्था छ। अब मैले देऊ भनेर नभनिकन नपाउने रहेछु भन्ने उहाँमा एउटा परेको छ अब भान। एक अर्को कुरो, दाना पानी हाल्ने, घिच्ने, खाने, हग्ने, सुत्ने, राजाको सिरपेच लाउने, कुर्सीमा बस्ने, अनि बोल भनेपछि बोल्ने, नबोल भनेपछि नबोल्ने, हग भनेपछि हग्ने, मुट भनेपछि मुट्ने खालको राजतन्त्र यहाँको पावर सेन्टर सिआइए र रलाई, सोनिया गान्धी र अथवा दक्षिण भूभागका अलि धर्मनिरपेक्ष दिमाग राख्नेहरूले चाहिँ चाहिएको हो। नेपालको राजतन्त्र राख्ने नराख्ने मैले धेरैजनासँग, प्रोफेसरहरूसँग, समाजका एउटा राम्रा विज्ञसँग मनोजजी मैले पनि च्याट गरेर हेरेँ, उहाँसँग वार्ता गरेँ अनलाइन मार्फत। उहाँहरू के हुनुहुन्छ, नेपालीको आन्तरिक मामला हो, त्यो राजा रहोस्, राखुन् नराखुन्, रहून् नरहुन्, हिन्दू राखुन् या जुन राखुन्, हमसे क्या लेना देना है, वो आपका देश का मामला है ना भनेर मसँग कतिजना त्यसो भन्छन्। यो त राजनीतिकको तिक्रम खेल्नेहरूलाई मात्रै चाहिएको छ। कहिले राजा, कसैले गणतन्त्र, कसैले धर्मनिरपेक्ष, कसैले सापेक्ष। पाउँदैमा त्यो हिन्दू, घुम्दैमा हिन्दू भएर मर्ने हो हिन्दू हो भने, क्रिस्चियन हो भने क्रिस्चियन भएर मर्ने हो, मुस्लिम हो भने मुस्लिम भएर मर्ने हो, जैन हो भने जैनै भएर मर्ने हो। किन उसको ड्याड ममले जन्मिनको दिन उसलाई परिचय दिएको छ कि तिमी सिख हो, तिमी जैन हो, हाम्रो परम्परा र ठेउरी यो हो, हाम्रो जीवन त यो हो भनेर उसलाई त्यो किसिमको फिलोसफी सिकाएको छ मनोज। हिन्दूलाई त्यही अनुसारको सिकाएको छ, मुस्लिमले त्यही अनुसारको सिकाएको छ, जेसस क्राइस्टले त्यही, के अरे क्रिस्चियनिटीहरूलाई जेसस क्राइस्टको फिलोसफी यो हो भनेको छ। मर्ने आखिर त्यसरी हो। त्यस कारणले गर्दाखेरि उनीहरूले के भने ये नेपाली लोगन का आंतरिक मामला है। विक्रम राज्य करने वाला का इंडिया और नेपाल में जो कनेक्टिविटी है, जो एक्टिविटीज हो रहा है, उन लोगन का मामला होगा चौधरी साहब देखिए भनेर भन्थे। भनेपछि इन्डिया पनि त्यस्तो सोसाइटी छ जसले नेपालको बिग्रिँदैमा त अब छिमेकी हो भन्छन् है। किन भूकम्पको बेला तपाईँलाई थाहा छ एयरपोर्टमा यति धेरै खाना लट्टा कपडा आउँदा कुवाएर फाले हैन, बरु बाँडेन। फेरि अलिकति रिभर्स लिउँ है। हजुर, कुन देशको सेनाले नेपाली सेनाको सहयोगमा दरबार हत्याकाण्ड गर्यो भन्नुहोस्? यो मिक्स छ मनोजजी। आएको इन्डो मोगलाइट फेसका छन्, किन म्याक्सिमम यहाँ मिक्सअप हुन्छ। यहाँ सेनाहरू राई, लिम्बू, गुरुङ, तामाङ, शेर्पा, बाहुन, छेत्री, मधेसी पनि हुन्छ। त्यस कारणले गर्दाखेरि त्यही फेस मिल्ने, त्यही कलर मिल्ने त इन्डो मङ्गोलाइटहरूलाई चाहिँ प्रयोग गरेको छ। सिधा कुरा यो चाहे सिक्किमलाई आज पिन्च परोस्, चाहे वेस्ट बङ्गालका बाहुन छेत्रीलाई पिन्च परोस्, चाहे अरुणाञ्चलको परोस्, चाहे नागाल्यान्डको, चाहे मणिपुरको आउन चाहिँ त्यही फेस मिल्ने आएको हुन्। किन हामी पनि बोर्डरमा याट्न पाएको छौँ क्या मनोजी, म खुद पाएको छु क्या। दाइ यार तपाईँ त नेपाली भनेको त मुख छाडेर गाली गरेर म नेपाली हो साले, म त इन्डियन हो भने म थापा मगर जस्तो थियो। एकचोटि आउँदाखेरि मेरो आइडी कार्ड चेक गर्दाखेरि हेर्नुहोस् तिकुनियाबाट भने अधिकांश बोर्डर सेक्युरिटीमा राख्ने र यस्तोमा पठाउने भनेको इन्डो मङ्गोलाइट फेसका मान्छेलाई यहाँ पठाउने गर्छ इन्डियाले। यो सिधा कुरा हो, यो सामान्य व्यक्तिले जान्दछ, एउटा सिपाही त मुलेलाई जान्दछ। किनभने म्याक्सिमम वार गर्दाखेरि यसरी नै वार गरिन्छ। किनभने खस राजाले पनि लमजुङ र गोर्खाका मगरहरूलाई ट्रेनिङ दिएर ओल्लो किरात मास किरात हाने हो क्या मनोज। किन भन्दाखेरि गोरो गोलो मर नेप्टे जाँड खान्छ, बोल्न त्यस्तै बोल्छ, हौचा छ, पुड्को छ, गोरो छ, चौडा कट छ है, कपाल पनि त्यस्तै छ। अनि हामी त्यो एउटै जात हो भन्दै गोप्य इन्फर्मेसन लिँदै खस राजालाई पृथ्वीनारायण शाहलाई दिँदै तपाईँ कब्जा गराइदिया हो नि त। हेर्नुहोस्
भने अहिले पनि त्यो दरबारको हत्याकाण्डमा पनि इन्डो मङ्गोलाइट फेस भएका व्यक्तिहरूलाई ल्याएर तपाईँको प्रयोग गरेको अवस्था देखिन्छ। यसमा दुई मत छैन। र 50 भन्दा ओभर समर्थन, अब म तपाईँको 60-65 भन्छु, त्यति चाहिँ नेपाल आर्मीको समर्थन नभइकन 10,000 नेपाली सेना बसेको ठाउँमा घुस्छ कोही देशै सेना? कसरी घुस्न सक्यो? के का निम्ति घुस्यो? र घरभित्रको ग्रिन सिग्नल नदिकन रावण त मरेन, अनि घरभित्रका मान्छे ग्रिन सिग्नल नदिए त्यहाँभित्र पस्छ? हेर्नुहोस्, आज तपाईँ हामीले धर्मशास्त्रदेखि अहिलेसम्म विश्लेषण गर्ने हो भने, तर आज जेठ 19 गतेको दिन सायद अकल्पनीय थियो। प्रजातन्त्र भर्खर आएको 10 वर्ष भएको थियो मनोजी, है, प्र्याक्टिस चल्दै थियो र त्यो परिवार लगभग प्रजातान्त्रिक भइसकेको थियो। किन मैले उहाँसँग 2 चोटि भेटघाट गर्न पाएको, उहाँको शालीन कुरा धेरै मैले शालीन कुरा पाएको थिएँ। एकचोटि पद्मोदयमा राजा वीरेन्द्रले तपाईँले भेट्नु भएको थियो? मैले 2 चोटि भेटेँ। एउटा पद्मोदय स्कुलमा भेटेँ पहिल्यै, त्यसपछि म स्काप लिन जाँदाखेरि भेटेँ। र दिपेन्द्रसँग मेरो 3टा भेट भएको थियो। किन म जेबियर त्यहाँ यता कहिलेकाहीँ गाडी छुट्यो भने म हिँडेर जान्थेँ दरबार मार्गबाट। उहाँ चाहिँ एडिसी लिएर चाहिँ ट्र्याक सुटमा आउने, अनि सरकार दर्शन भने चाहिँ हात मिलाउँदै हिँड्ने, ठिक छ भन्ने, त्यो टाइपको मैले 3 चोटि मेरो जीवनमा भेट भएको छ दिपेन्द्रसँग। अन द स्पोट सक्ने तिनको कोचर जिउँदै छन् त, एडिसी जिउँदै छन्, दरबार हत्याकाण्डका धेरैजना यहाँ धेरै छन्। र एउटा कुरा जबरजस्त के छ भने मनोजी, नेपाली सेना पहिलादेखि नै मान्छे गायब बनाउने प्र्याक्टिस भएको सेना हो। अहिलेदेखि होइन, पहिलेदेखि नै। हेर्नुहोस्, गायब बनाइदिने। त्यतिखेर 10,000 सेना मध्येमा तपाईँको अधिकांश सेनाहरूको अझै पनि तिनलाई सबै बचेट सचेत दिएर तिनलाई चाहिँ कुरा उठाउन नदिने गरी र सधैँको लागि परिवारलाई थ्रेट गर्नेको लागि पिन्च गरेर तिनलाई बोल्न लागेको छैन। यहाँ धेरैजना त्यो बेलाको दरबारमा सिपाहीहरू मैले धेरै भेटेको छु मनोजी, सिभिलियनमा छन् यहाँ। त्यो कुरा उठायो भने त्यो कुरा उठाउनु हुँदैन भन्छन्। मोतीलाल बोहराको छोरा यहाँ बस्नुपर्ने, ज्ञानेन्द्र शाह यहाँ बस्न सक्छन् भने मोतीलाल बोहराको छोरा यहाँ बस्न सक्दैन मनोजी? किन नबस्यो? किन नबस्या? सबै प्रधान सेनापतिहरू यहाँ बस्नुहुन्छ। प्रचण्डसँग जोरी खोज्ने रुकमानगढ कटवाल चिप्साम यहीँ बस्नुहुन्छ। त्यही त रुकमानगढ कटवाल मनोजी क्लिन पर्सन हकीकत मान्छे त एक्लै हिँड्ने हो। कसैले त रोकठोक गरेको छैन उहाँलाई, होइन? तपाईँले भनेको तत्कालीन हजुर प्याराजङ थापा किन नेपालमा बस्दैन? किन बस्दैन? उनकै बेलामा दरबार हत्याकाण्ड भएको? उनकै बेलामा भएको छ। तपाईँले टाइम दिए भए म एकछिन फाइल त्यहाँ खोजिहाल्थेँ, त्यहाँ स्टेटमेन्ट छ। लिएर आउनुहोस् न फाइल, ल्याउनुहोस् त फाइल, अनि फेरि रिसुट गरौँ। त्यो विज्ञप्ति छ तपाईँको हातमा? मेरो हातमा यो विज्ञप्ति छ तात्कालीन चिफ प्यारजङ थापाको। यो विज्ञप्ति छ मनोजी, है। सिएनएनले जतिखेर निकाल्यो त्योभन्दा अगाडि निकाल्यो कि पछि? होइन, राति सिएनएनले दिएपछि मैले बिहान जेबियरमा गएर 9 बजे यसलाई प्रिन्ट गरेँ। हेर्नुहोस्, यो उसमा अनलाइनमा यसमा के इङ्ग्लिसमा के भनिरहेछ भन्दाखेरि फर्नामेन्टल राइटदेखि लिएर सुप्रिम कमान्डर हिज मेजेस्टी अफ किङ वीरेन्द्र भएको, तर आजको दिनसम्म चाहिँ युगदेखि चाहिँ नेपाली सेनाले चाहिँ प्रत्येक नेपाली सामान्यभन्दा सामान्य नागरिकदेखि लिएर राजासम्मको ड्युटीमा बचाउनको निम्ति चाहिँ तल्लिन्छ। तर यो पालि चाहिँ हामी सकेनौँ भनेर यसमा स्वीकारेको छ मनोजी। यसपटक हामीले सकेनौँ। अब यो तपाईँको त्यतिखेर निकालिसकेपछि अब यहाँ के भन्नुहुन्छ, आर्मीको मान्छे सोफा मुनि लुकेर बस्ने कर्नेल हेमेन्द्र ढोज खड्का पूर्व एडिसी रहेछन् वीरेन्द्र राजाको। हेर्नुहोस्, त्यसपछि यो आयो है। उनले चाहिँ बयान जुन रटटट्टा भटटट्टा जुन कमिटी गठन भइसकेपछि तारा राणा भाटजी जिउँदै हुनुहुन्छ, तत्कालीन सभामुख हुनुहुन्थ्यो। त्यसपछि गएर त्यसको जिम्मेवारी चाहिँ विपक्षी दलबाट तपाईँको माधव कुमार नेपाललाई दिने क्रममा थियो। तर माधव कुमार नेपालजीले त्यो बेला चाहिँ समितिबाट हात झिक्नुभयो। यहाँ पनि रहस्यमय छ आजको दिनसम्म। उहाँको अस्तिको गतिविधि हेर्नुहुन्छ भने र होलियन खाइसकेको प्रमाण भेटिँदाखेरि उहाँ पनि मेरो आफ्नो विश्लेषण शङ्काको घेरामा व्यक्ति हो। उहाँ पनि
किनभने त्यतिखेर चाहिँ नेपाली काङ्ग्रेसको तत्कालीन सभामुख तारा राणा भाटले चाहिँ जिम्मा लिनु गिरिजाबाबुको इसारामा, तर विपक्षी दलको नेता तत्कालीन महासचिव भएर बस्नु सचिवालय सिस्टम थियो कि त्यतिखेर नेकपा एमालेको माधव कुमार नेपालले चाहिँ हात झिक्नुभयो भन्न चाहिँ त्यो बेला पनि एउटा बडा विचारणीय विषय छ हेर्नुहोस् है। अनि बाँकी रहेका धेरै जस्तै राणा खलकहरू पनि छन् त्यहाँ, जर्नेल कर्नेल होइन। अब आरोप के लगाइयो भने दिपेन्द्रमा लगाइयो। अहिलेको रापरबाको प्रखर नेता हुनुहुन्छ जो पशुपति शमशेर जबराजीको छोरीसँग उहाँको सम्बन्ध गाँसेको कुरा गरियो, नमान्दा या वा भनेर त्यो भन्यो। त यी पात्रहरू जो एडिसी छन् यहाँ अहिले पनि त्यहाँ दरबारभित्र काम गर्ने धेरै पात्रहरूसँग मेरो लिङ्क छ। कहिलेकाहीँ म उनीहरू जनयुद्धको कुरा कोट्याउँदा मैले चाहिँ दरबारको कुरा कोट्याइदिन्छु क्या मजाकमा। तपाईँले यो दस्तावेजहरू देखाएर तत्कालीन सेनापति यानि कि नेपाली सेनाको चिफ प्यारजङ थापाको पनि मिलोमतो थियो यो दरबार हत्याकाण्डमा? त्यति मात्र नै, प्यारजङ थापा मात्रै होइनन् कि मनोजजी, त्यहाँ तत्कालीन जति पनि कमान्डिङ फोर्सभित्र छन् नि, विवेक शाहहरू इधर उधर सबैजना यिनीहरू सब सङ्घको घेरा हो। They have participated in royal massacre. हो हो। अनि विश्व मानचित्रमा चाहिँ गोर्खाली सेना आयो भनेर डराउने, शान्ति सेनामा जाँदाखेरि गर्व गर्ने र त्यहाँ जाँदाखेरि गोर्खाली मूर्ख सेनाहरू आएर चाहिँ काट्छन् भने डराउनु। म त भन्छु उहाँहरूलाई नडराउनुहोस्। मैले आफ्नै देशको राजालाई सुरक्षा गर्न नसक्ने त्यो सेना के गर्व गर्छ? अनि के चाहिँ त्यो शान्ति सेनामा गएर मैले शान्ति गरेर आएँ भन्छ, गएर उहाँ पुल र घर बनाउँछ। यो त्यही घर र पुल यहाँ बनाइदिए के हुन्थ्यो? यहाँ पनि त बनाइरहेको छ नि नेपाली सेनाले। ठेक्का तपाईँ हाम्रो पैसा लिएर बनाउँछ, त्यहाँ चाहिँ तलब खाएर गर्छ। अनि त्यो सेना यहाँको नेपाली सेनाको सहयोगमा विदेशी सेनाले दरबार हत्याकाण्ड गरे। गरे। थ्याङ्क यू भेरी मच लानु सर। हस्, नमस्कार, धन्यवाद।